ल त यहाँ हेर्नुहोस् त मैले यसरी क्वेसन पठाएको छु, यही क्वेसन प्याटर्न यही प्याटर्नमा गर्दा भयो। यो ओल्ड इज गोल्डबाटै लिएको हो, नयाँ क्वेसन होइन, मैले बनाएको आफैले। ओल्ड इज गोल्डकै हो क्वेसन्सहरू। हेर्नुहोस् कुन इयरमा सोधेको छ त्यो पनि लेखिदिइरहेको छु यहाँ। 2066 को यो दुईवटा भयो। फर्स्ट क्लासमा हामीले यो कुन मेथड पढ्यौँ, मुभिङ एभरेज मेथड पढ्यौँ। त्यस मेथडमा आधारित क्वेसन नम्बर 1 र 2 छ। अब तपाईँको क्वेसन नम्बर 3 को हेर्नुहोस्। ल यो 2 मार्क्स एकछिन ध्यान दिएर सुन्नुहोस्। अब म आज एकछिन तपाईँलाई 2, 3, 4 यस्ता क्वेसन्सहरू 2 मार्क्समा सोधिएको छ। सानो सजिलो सर्टकट सिम्पल क्वेसन्सहरू छन् र त्यो चाहिँ 2 मार्कमा सोधिएको छ। यो सल्भ भयो। 3 को हेर्नुभयो, क्वेसन नम्बर 3 को कि मैले सल्भ गरिदिनुपर्छ, थोरै हिन्ट्स गरिदिनुपर्छ। ल म अहिले तपाईँहरूलाई यो 3, 4हरूको बारेमा डिस्कस गरौँ है छिटो। क्वेसन नम्बर 3 सेयर भइरहेछ। क्वेसन नम्बर 3 हेरिराख्नु भएको छ? क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, गफ नगर्नुहोस् ल। क्वेसन नम्बर 3 मा तपाईँको के छ भन्दाखेरि यो फलोइङ आर इन द फलोइङ स्ट्रेट लाइन ट्रेन्ड अफ द प्रोडक्सन 1000मा छ, 1000 टन्समा छ। अनि त्यसपछि इयर ओरिजिन इयर चाहिँ 2004 दिएको छ। हामीसँग यहाँ स्ट्रेट लाइन ट्रेन्ड इक्वेसन पनि एभाइलेबल छ, स्ट्रेट लाइन ट्रेन्ड इक्वेसन पनि दिएकै छ। भनेपछि हामीलाई 2009 को एस्टिमेट गर्नु छ। यो 2 मार्क्सको क्वेसन हो, 2 मार्क्समा इक्जाममा सोधिन्छ। ल यसको अब सल्युसन हेर्नुहोस्, यो कसरी क्याल्कुलेट गर्ने यसको बारेमा जानु। अब हेर्नुहोस् क्वेसन नम्बर कति नम्बरमा छौँ हामी? 3 नम्बर क्वेसन TU 3 को क्वेसन TU 2071 मा सोधिएको क्वेसन नम्बर 7 हो। यो क्वेसन नम्बर 7 मा सोधिएको छ यो। अनि हेर्नुहोस् यहाँ क्वेसन नम्बर 3 मा हामीसँग स्ट्रेट लाइन दिएको छ। सल्युसन यसरी 2 मार्कमा क्वेसन सोधिएको छ भने यसरी लेख्नु होला। द गिभेन स्ट्रेट लाइन ट्रेन्ड इज द गिभेन स्ट्रेट लाइन ट्रेन्ड इज द गिभेन स्ट्रेट लाइन ट्रेन्ड इज y equals to 20 प्लस 3.5x। ओरिजिन कति छ? ओरिजिन तपाईँको ओरिजिन एज 2004 यो दिएको छ। द्याट इज ओरिजिन भन्नुको अर्थ के बुझिन्छ, बुझ्नुभयो? यक्स भनेको के? ओरिजिन 2004 छ भने कसरी लेख्छौँ भन्नुहोस् त? यक्स भनेको भन्न सक्नुहुन्छ? अघि हिजो क्याल्कुलेट गरेको थियौँ, t - 2004। यो ओरिजिन होइन, यसलाई ओरिजिन भन्छु नि, जुन एजुन मिलिन्छ त्यसलाई ओरिजिन भन्छु। हिजो पनि भनेको थिएँ, याद गर्नुभयो होला। ल अब हेर्नुहोस् हामीलाई कहिलेको इस्टिमेट गर्नु छ? यो त इस्टिमेट 2009 को। नाउ अब हामीले के गर्छौँ? फर t इक्वल्स टु 2009 अनि t इक्वल टु 2009 भए देन यक्स को भ्यालु कति? त t - 2004। t को भ्यालु पुट गर्नुहोस् त यहाँ 2009, t को ठाउँमा 2009 भनेपछि यक्स को भ्यालु कति क्याल्कुलेसनमा आयो? 5 यक्स हो। अब यो भ्यालु क्याल्कुलेसन गर्नु छ। यो के हो त? प्रोडक्सन हो। ट्रेन्ड लाइन इक्वेसन, स्ट्रेट लाइन ट्रेन्ड अफ प्रोडक्सन। त y भनेको त यहाँ प्रोडक्सन हो। त y को भ्यालु कति छ? 20 प्लस 3.5 यक्स भनेपछि 20 प्लस 3.5 यक्स को भ्यालु 5। फाइनल हिसाब भन्नुहोस् त कति आयो? यो यसको रिजल्ट कति छ भन्नुहोस् त? 37.5 आयो। तर एउटा कुरा क्वेसनमा हेर्नुहोस् त, प्रोडक्सन केमा छ? 00 मा छ। त हामी पनि लेखिदिन्छौँ 000 टन्स लेखिदिन्छौँ, 00 टन्स। अब 00 टन्स भनेको यसलाई जति दिएको छ नि त्यसलाई 1000 ले मल्टिप्लाई गरिदिन्छौँ, 1000 ले मल्टिप्लाई गरिदिन्छु, यति टन्स भनेपछि कति भयो? 37500 टन्स। यो भयो हाम्रो आन्सर। यो 2 मार्क्सको क्वेसन, बुझ्नुभयो? यसै गरी हो यो हिसाबले तपाईँले क्वेसन नम्बर 5 को सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त। यस हो, यस यो याद राख्नु होला ल।
त्यतिले मल्टिप्लाई गर्ने आन्सर लास्टमा आइसकेको आन्सरलाई त्यतिले मल्टिप्लाई गर्नु होला है आइसकेको आन्सरलाई मल्टिप्लाई गर्ने हो अरूको होइन अब मैले रिपिट गरेँ यहाँनिर क्वेसन के छ भन्दाखेरि ल एकचोटि रिपिट गरिदिन्छु ल हेर्नुहोस् त यो हामीले यो क्वेसन सल्भ गरिरहेको थियौँ क्वेसन नम्बर 3 क्वेसन नम्बर 3 मा त हेर्नुहोस् इक्वेसन दिएकै छ हेर्नुहोस् त यहाँ इक्वेसन दिएकै छ ओरिजिन कति भनेको छ ओरिजिन कति छ 2004 हैन त ओरिजिन 2004 र हामीलाई 2009 को क्याल्कुलेसन गर्नु छ 2009 को पनि क्याल्कुलेसन गर्नु छ 2009 को हामीलाई क्याल्कुलेसन गर्नु छ हेर्नुस् यहाँ 2009 को अब यसको लागि हामीले के गर्छौं यो ओरिजिन भन्ने बित्तिकै हामीले के बुझ्छौं t इक्वल्स टु ओरिजिन भनेको x इक्वल्स टु कति x इक्वल्स टु t माइनस कति लेख्छौं ओरिजिन कति भनेको छ 2004 त 2004 भयो म सर्टकट भन्दिन्छु अरे टी को ठाउँमा कति राख्न अहिले राख्ने टाइम कति कहिलेको एस्टिमेट गर्न भनेको छ 2009 को यदि तपाईले यो टी को ठाउँमा 2009 राखिदिनु भयो भने यो टी को ठाउँमा 2009 राख्नु भयो भने x को भ्यालु कति आयो भन्नुस् त 5 यो x को भ्यालु 5 यहाँ सब्स्टिट्युट गरिदिनुस् आन्सर आयो भयो सिम्पल यो x को इक्वेसनमा यहाँ एरो मैले देखाइरहेको छु यहाँनिर सब्स्टिट्युट गरिदिनुस् त्यही गरेको यहाँ तर त्यो चाहिँ हेर्नुस् त डाटा केमा छ प्रोडक्सन 1000 मा छ 000 मा जति आन्सर आएको छ नि त्यहाँनिर कतिले मल्टिप्लाई गरिदिनुहुन्छ 1000 ले यसैगरी तपाईले यो हिसाबले क्वेशन नम्बर 5 पनि आन्सर गर्न सक्नुहुन्छ एउटा 4 को पनि हेरौं बुझ्नु भयो सेम यसैगरी अब क्वेशन नम्बर 4 हेर्नु ल 2 मार्क्सको छ यो सजिलो क्वेशन यस्तो सोधिन्छ 2 मार्क्समा पनि सोधिन्छ र अब क्वेशन नम्बर यसैगरी क्वेशन नम्बर तपाईले 4 को हेर्नुस् त क्वेशन नम्बर 4 क्वेशन नम्बर म्युट गरेर बस्नु होला क्वेशन नम्बर 4 मा छ यहाँ पनि एनुअल प्रॉफिट इक्वेसन दिएको छ स्ट्रेट लाइन ट्रेन्ड इक्वेसन obtained फ्रम द गिवन यो कति हो 2000 कतिको 2072 मा सोधिएको है TU 2072 क्वेशन नम्बर 10 TU 2072 क्वेशन नम्बर 10 को द गिवन स्ट्रेट लाइन the given straight line trend equation क्वेशन यो मैले जुन हामीले यो लेखिरहेको छु नि स्टेटमेन्ट त्यो सबै क्वेशनको कपी गरिरहेको छु क्वेशन पनि हेर्दै गर्नु होला साइड बाइ साइड obtained क्वेशन पनि हेर्दै गर्नु होला साइड बाइ साइड obtained from the data of के छ annual profit in 000 rupees in 000 rupees हैन annual profit is कति दिएको छ यहाँ हेर्नुस् त y equals to 90 plus 2x ल इक्वेसन नम्बर 1 त्यसपछि इन्टरप्रेट द मिनिङ अफ कोफिसिएन्ट अफ x ल अब इन दिस मोडल यहाँ कोफिसिएन्ट अफ x कति छ हियर ल हेर्नुस् त कोफिसिएन्ट अफ x कति छ 2 र यसलाई कम्प्यारिजन गर्नुस् त यो के भयो कोफिसिएन्ट अफ x भनेको 2 हो नि यसको भ्यालुलाई इन्टरप्रेट गर्नुस् 2 लाई त 2 लाई हामीले के भन्छौं b y इक्वल्स टु a plus bx हिजो लेखेको थियौ y इक्वल्स टु a plus bx यसको ओरिजिन कति छ भन्नुस् त ओरिजिन दिएको छ तोकिएको छैन हटाउनुस् केही फरक पर्दैन ओरिजिन ल यो y इक्वल टु a plus bx लेखेको थियौ त्यहाँ b भनेको के लेखा छ एकचोटी हेर्नुस् त b को नोटेसनको मिनिङ एनुअल के लेखेको छ हेर्नुस् त एनुअल b भनेको लेखेको थियौ हामीले अनि एनुअल रेट अफ चेन्ज लेखेको थियौ यस्तो फर्मुला लेख्दा y इक्वल टु a plus bx लेख्दा यस्तो हामीले लेखेको थियौ हिजो सम्झाइदियौ y इक्वल्स टु a plus bx लेखेर अनि यो b भनेको के दिन्छ यसले एनुअल रेट अफ चेन्ज दिन्छ त यहाँ b भनेको त यहाँ हियर x कोफिसिएन्ट 2 दैट इज b भनेको 2 हो अर्थात यो b ले के दिन्छ b भनेको के हो
एनुअल बी को भ्यालु पोजिटिभ भयो, पोजिटिभ छ, यो हो के त पोजिटिभ ग्रेटर देन 0 त पोजिटिभ भए इन्क्रिज र नेगेटिभ भए यहीँनिर -2 भएको भए हामीले के लेख्थ्यौँ डिक्रिज। बस यति याद राख्ने। त बी त पोजिटिभ छ त के लेख्ने एनुअल इन्क्रिमेन्ट लेख्ने। एनुअल इन्क्रिमेन्ट केमा एनुअल इन्क्रिमेन्ट इन प्रफिट। एनुअल इन्क्रिमेन्ट इन प्रफिट इक्वल्स टु एनुअल इन्क्रिमेन्ट इन प्रफिट इक्वल्स टु 2। बी भनेको 2 हो नि त 2 तर केमा छ यो युनिट हेर्नुहोस् त इन 000 RS मा भनेपछि यसलाई कतिले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ भन्नुहोस् त 1000 ले त कति भयो एनुअल प्रफिट कति भयो रुपीज 2000 भयो एनुअल प्रफिट। तर क्वेसन पढ्नुहोस् त क्वेसनमा के दिएको छ हेर्नुहोस् त क्वेसनमा एकचोटि हामी क्वेसन हेरौँ। क्वेसनमा के दिएको छ interpret the meaning of coefficient of x in this model. What is the monthly increase in profit? Annual होइन कि हामीलाई क्याल्कुलेसन गर्नु छ यहाँ मन्थली इन्क्रिज इन प्रफिट। हेर्नुहोस् त मन्थलीको लागि के गर्नुपर्ने हुन्छ भन्नुहोस् त अब देन हो बस सिम्पल देन monthly increment in profit is प्रफिट भनेको के त b/12 b भनेको 2000 डिवाइड बाई 12 कति भयो यसको आन्सर 166.67। यो धेरै महत्त्वपूर्ण क्वेसन हो फेरि पनि सोधिन सक्छ हेर्नुहोस् त यो इम्पोर्ट 4 र 5 यो 2 मार्क्समा सोधिसकेको क्वेसन हामीले गरिसक्यौँ। अब भयो के भन्नुहोस् त एकजना बोल्नुहोस् त के भन्नुभयो निमिषा भन्नुहोस् त के भन्दै हुनुहुन्छ। मिल्छ तपाईँले किन ठुलो गर्नु भएन यसरी मोबाइलमा हुनुहुन्छ कि ल्यापटपमा अनिमिषा छैन कुन केमा हुनुहुन्छ म टेक्निक बताउँछु नि म केमा हुनुहुन्छ मोबाइलमा यसरी एकछिन यसलाई टच गर्नुहोस् न यो व्हाइट बोर्ड जुन सानो छ नि त्यसलाई टच गर्नु फुल स्क्रिन भइहाल्छ नि यसलाई यसरी टच गर्नुहोस् त भनेको यहाँ ग्रिन माथि देखिरहेछ त्यसलाई हटाउनु भन्नुभएको पुरै ठुलो पुरै स्क्रिन हुन्छ मोबाइलले रोटेट गरेर टर्न गरेर पनि पढ्न सक्नुहुन्छ यसरी लामो भएन भने यसरी रोटेट गर्न सक्नुहुन्छ तपाईँ। ल अब स्क्रिन देखिँदैन हो र हजुर भन्नुहोस् त अब हामीले फर्स्ट क्लास हेर्नुभयो फर्स्ट क्लासको भिडियोमा मैले क्लासिफाई गरेको छु के पढ्नु छ मैले फर्स्टमै भनिदिएको छु यो च्याप्टरमा के पढ्नु छ कुन मेथड एउटा मेथड थियो मुभिङ एभरेज मेथड त्यो फर्स्ट क्लासमै सकाइदियौँ। अहिले लिस्ट स्क्वायर मेथड जुन सबभन्दा धेरै महत्त्वपूर्ण छ र कन्फर्म 90% चान्स छ यही क्वेसन आउँछ 10 मार्कमा र त्यो गर्दैछौँ। त्यसपछि एउटा सिम्पल एभरेज मेथड र अर्को के अरे सिजनल भेरिएसनमा सिम्पल एभरेज मेथड र अर्को रेसियो टु मुभिङ एभरेज मेथड जुन सानो छ छोटो छ सजिलो छ। भन्नुहोस् त अहिले हो त्यस्तै गर्दैछु तपाईँले भनेकै अब हामीले सल्भ गर्दैछौँ। ल इभेन्टको पनि अब गर्छौँ त पहिला यो पोजिटिभ लेखिदिनु न पोजिटिभ छ त्यही भएर इन्क्रिमेन्ट मैले अघि नै भनेको थिएँ यसलाई व्हिच इज पोजिटिभ लेखिदिनुहोस् व्हिच इज पोजिटिभ ग्रेटर देन नलेख्नु व्हिच इज पोजिटिभ भए इन्क्रिमेन्ट लेख्छौँ। यहीँनिर तपाईँले भन्नुभएको भए यहाँ नेगेटिभ भएको भए के हुन्थ्यो भन्नुहोस् त यहाँ माइनस भएको भए यहाँ के लेख्थ्यौँ डिक्रिज बस यति हो डिक्रिज यहाँ माइनस नलेखेर यहाँ डिक्रिज लेखिदिन्छु बस यति हो पोजिटिभ। अब यसलाई तपाईँले ग्रेटर देन 0 नलेखेर यसरी लेखिदिनु व्हिच इज पोजिटिभ त्यही भएर यो इन्क्रिमेन्ट यानि व्हिच इज नेगेटिभ त्यही भएर डिक्रिमेन्ट त्यसरी लेख्नको लागि है। त यो भयो तपाईँको 4 नम्बरको सजिलो छ। अब हेर्नुहोस् यसै गरी अगाडि अब बढौँ
त्यसपछिको क्वेसन हेर्नुस् त वन बाई वन जुन ओल्ड क्वेसनमा सोधेको छ नि हाम्रो इक्जाममा त्यो सबै क्वेसन हेरेर जाउँ न। एउटा पनि क्वेसन हामीले अनसल्भ हुनु हुँदैन। अब प्र्याक्टिस गरे झन् राम्रो कन्फिडेन्स बढ्छ छुट्टै कुरो, तर एउटा पनि टेक्निक छुट्नु भएन। ल हेर्नुस् त, यस यो कुन च्याप्टरको हो सर? म आज जोइन भएको। टाइम सिरिज एनालाइसिस। ओके सर, थ्यांक यू। एउटा भाइबर ग्रुप छ, त्यसमा मैले भिडियो जुन लास्ट क्लास हिजो अस्तिको भिडियो पनि क्लास राखिदिएको छु। थोरै क्लास भएको छ, आधी घन्टा 45 मिनट। कुन हो सर ग्रुप? एउटा भाइबर तपाईँ मलाई मेसेज गर्नु, जोइन गरिदिन्छु म। हजुरको नम्बर भन्नु न। भाइबर गरिदिनु अनि जोइन गरिदिन्छु। यो छ नम्बर। सर 98 510 68 563 जोइन। अनि त्यति बेला आज जोइन गरिदिन्छु। ल अगाडि पढौँ है त। यसपछि अब क्वेसन नम्बर 6 को हेर्नुस् त। क्वेसन नम्बर 6 मा के छ, म्युट गरिदिनु होला। क्वेसन सोध्ने बेलामा अनम्युट गरेर सोध्ने, फेरि एकैछिन म्युट गरिदिइहाल्ने है। ल अब हेर्नुस् त क्वेसन नम्बर 6 यो सोधिएको छ 2073 मा, लेटेस्ट हो यो। सेल्स म्यानेजर। अनि यहाँ हेर्नुस् त 2009 देखि 2000 क्यालकुलेट गरेको। ए को भ्यालु क्यालकुलेट भइसकेको छ। हेर्नुस्, ए को भ्यालु छ हामीसँग, बी को भ्यालु पनि छ है। ओरिजिन कति छ? ओरिजिन क्वेसनमा हेर्नुस् त 2011। ओ 2011। अब भन्नुस् त इक्वेसन कति हुन्छ भन्नुस् त। ए र बी आइसकेपछि इक्वेसन कति हुन्छ? y इक्वल टु y इक्वल्स टु y इक्वल्स टु y इक्वल्स टु 52.4 प्लस 9.2x हो। ल यसको हिन्ट्स म गरिदिन्छु, मात्र हिन्ट्स दिन्छु है त। यो क्वेसन नम्बर 6 को हिन्ट्स हेर्नुस् त। क्वेसन नम्बर 6 को हिन्ट्स यो 2073 मा सोधिएको हो यो। ल यो क्वेसन नम्बर 6 मा यो टियु कहिले सोधेको? टियु 2073 क्वेसन नम्बर 6 सोधिएको हो यो। ल यसमा हेर्नुस् त ए र बी को भ्यालु दिएको छ। हाम्रो ट्रेन्ड लाइन इक्वेसन कति हुन्छ थाहा छ? म्यानेजर अफ हैज कलेक्टेड रिगार्डिङ सेल्स युनिट सेल्स ड्युरिङ दिस मच क्यालकुलेट। त ट्रेन्ड लाइन गिभेन पहिला लेख्नुस्। गिभेन कति छ? ए को भ्यालु 52.4, बी को भ्यालु कति छ? 9.2। ओरिजिन एज 2011, द्याट इज ओरिजिन 2011 भनेको एक्स को भ्यालु टी माइनस 2011 होइन र। ओरिजिन भनेको यसरी टी माइनस गरिदिन्छौँ हामी। र त इक्वेसन कति हुन्छ भन्नुस् त। देन स्ट्रेट लाइन ट्रेन्ड इक्वेसन अफ estimating सेल्स इज। ल के छ फर्मुला भन्नुस् त। y इक्वल टु के लेख्छौँ? y इक्वल्स टु a प्लस bx और y a को भ्यालु पनि छ 52.4, b को भ्यालु पनि छ 9.2, x को भ्यालु पनि छ। भइसक्यो। यही एउटा आन्सर। अनि इस्टिमेट गर्न पनि भनेको छ। इस्टिमेट के गर्न भनेको छ? नाउ इस्टिमेट गर्न सोधिएको छ। कहिलेको इस्टिमेट गर्न भनेको छ? y को भ्यालु सेल्स क्यालकुलेसन गर्ने फर t इक्वल्स टु 2000, t इक्वल्स टु 2011। त अघि जस्तै गर्न सक्नुहुन्छ क्यालकुलेसन। अघि के गर्छौँ? यसमा x को भ्यालु राखेर अघि जुन हामीले क्यालकुलेट गऱ्यौँ त्यही हिसाबले तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। त यो भयो सर्ट क्वेसनको कुरा। अब तपाईँले y को भ्यालु यो सब्स्टिट्युट गरेर अनि y को भ्यालु इस्टिमेट गर्न सक्नुहुन्छ है त। ल त यसरी 2073 को पनि आन्सर गर्न सक्नुहुन्छ। अब यो 7 नम्बरको हेर्नुहोस् कतिवटा डाटा छ। उहाँ एकजना साथीले हामीले के भन्नुभएको थियो, इभेन भएको एउटा सल्युसन गरौँ भन्नुभएको छ। यो कति अड हो कि इभेन? हेर्नुहोस् त 1 2 3 4 5 6 7 भयो। यो अड भयो, यो छोडिदिउँ। क्वेसन
तपाईँको क्वेसन पनि मैले पठाइसकेको छु है। न्यू स्टुडेन्ट जोइन गर्नुभएको छ भने उहाँलाई एउटा ग्रुप छ हाम्रो, त्यसमा म क्वेसन पठाइसकेको छु। फेरि जोइन गर्नुहोस्, म त्यसमा फेरि अगेन पठाइदिन्छु। त्यो तपाईँहरूले देखिँदैन त्यो भिडियो र फोटो। यो पुरै कम्प्लिट गरिदिउँ, हुन्छ। ल हेर्नुहोस् त, त्यसपछि तपाईँहरूलाई जुन न्यू स्टुडेन्ट आउनुभएको छ, पहिला ग्रुप जोइन गर्नुहोस्। एउटा भाइबर ग्रुप छ, त्यसमा फेरि अगेन पठाइदिन्छु। अघि पठाइसकेको तपाईँको लागि भिजिबल हुँदैन, म फेरि अगेन त्यसमा रिसेन्ड गरिदिन्छु। त पहिला जोइन गर्नुहोस्। ल अब हेर्नुहोस्, वाइ टी फर टी 2011 एक्सको भ्यालु कति हुन्छ? 40 2011 फर, हेर्नुहोस् त यहाँसम्म बुझ्नुभयो? टी इक्वल्स टु ओके 2011 देन एक्सको भ्याल्यु कति? हजुर एकजना जोइन हुनु खोजिरहनु भएको छ, भइरहेको छैन। भाइबरबाट एकचोटि लिङ्क पठाइदिनुहोस् न भाइबर। ल एकैछिन, उहाँले ल अब हेर्नु। अब यसपछि देन एक्सको भ्यालु कति? टी माइनस 2011। ल टीको भ्यालु भन्नुहोस् त यहाँ कति छ? 2000 यहाँ 2004, सरी यहाँ कति छ? ओरिजिन कति भनिएको छ अघि नै? एकैछिन, मैले मिस्टेक गरेँ कि? एकैछिन ल। क्वेसन 11 र इस्टिमेट गर्नु छ कहिलेको? 2015 को। ए यहाँ 2015 को इस्टिमेट गर्नु छ। 15 यहाँ हामीले स्क्रिन देखाएको छैन? एकछिन यहाँ मैले भाइबर युज गर्दा त्यसरी भयो। ल अब ठिक छ, आयो स्क्रिन? ल अब हेर्नुहोस्, 2015 थियो है। यहाँ 2015 इस्टिमेट गर्नु छ। क्वेसनमा हेर्दा 2015 को इस्टिमेट गर्नु छ। क्लियर छ? अब यहाँ टी को ठाउँमा कति लेखिदिन्छौँ हामी? टी को ठाउँमा यो एक्सको भ्यालु यहाँ लियौँ। टी को ठाउँमा 2015 गरिदिन्छौँ। त 4 आयो। 4 भ्यालु यो इक्वेसनमा पुट गरिदिन्छु। यो इक्वेसनमा अघि जस्तै यस्तै क्वेसन सल्भ गर्दै फ्रम इक्वेसन 1 y इक्वल्स टु 52.4 प्लस 9.2 अनि एक्सको भ्यालु कति? यो एक्सको भ्यालु यहाँ छ 4। ल अब यसको हिसाब गर्नुहोस् त कति आउँछ? यसको 89.2 युनिट्स भनिदिनुहोस्। भयो, यो 2 मार्क्समा छ। यति गर्नुपर्ने छ। त बुझ्नुभयो? अब हेर्नुहोस् त, हजुर के भन्नुभयो? 2 मार्क्स 10 मार्क्स सबै हेर्ने, सबै कभर हुन्छ। म अब टाइम एक्सटेन्ड गर्छु। यो 1 घन्टा नभएर 6:30 बजेदेखि गर्छु। म एकदमै धेरै तपाईँलाई यस्तो प्र्याक्टिस गराइदिन्छु कि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कन्फ्युजन हुँदैन, खालि त्यसलाई रिभाइज मात्र गर्न भन्ने हिसाबले बनाइदिन्छु तपाईँलाई। जति मैले यहाँ हिसाब होइन, कभर गरिन्छ। म टाइम बढाउँछु नि, 1.5 घन्टा क्लास लिन्छु। 1-2 दिन मात्र हो। स्टुडेन्टहरू आउनुहुन्छ नि, त्यसपछि म 1.5 घन्टा क्लास गराउँछु। र तपाईँले चिन्तै गर्न लिनु पर्दैन। तपाईँलाई मैले जति होमवर्क दिन्छु नि, त्यो तपाईँ कभर गर्दै जानुहोस् है। अब जस्तै यहाँ लिस्ट स्क्वायर मेथडको धेरै क्वेसन छ, यति गर्नु पर्दैन। तपाईँले कन्फिडेन्स नआउन्जेल एउटा गर्नुहोस्, 2टा गर्नुहोस्, 3टा, त्यसपछि तपाईँले कन्फिडेन्ट ओके म त इक्जाममा आउँदा यस्तो क्वेसन आउँदा सल्भ गर्न सकिहाल्छु भने तपाईँलाई कन्फिडेन्ट भयो भने छोडिदिनुहोस्। त्यसो भए कम्तीमा 3वटा त गर्नुहोस्। बुझ्नुभयो नि? ल म खोज्दै, अब क्वेसन हेर्नुहोस् त। 11 नम्बर गर्दा हुन्छ। एकचोटि क्वेसन हेर्दैछु। अब सबैजनाले देखाउँदैछु यहाँ क्वेसन। यो हामीले अहिले कति नम्बरको अहिले सल्भ गऱ्यौँ? सबै क्वेसन त 2016। म यहाँबाट सुरु गर्छु। 6 को गरिसक्यौँ। 7 मा अडको प्रब्लम हो। अडवाला हामीले उसमा गरिसक्यौँ हिजो। 1 2 3 4 5 6 7वटा छ। यो सजिलो हुन्छ अडवाला है। 7वटा यो गरी सजिलो हुन्छ। 1 2 3 4 5 6 7 म्युट गर्नु होला। सबैजनाले म्युट गरिदिनुहोस् है। आफ्नो हेर्नुहोस् र म्युट गरिदिनुहोस्। ल यो पनि क्वेसन नम्बर 8 मा पनि 1 2 3 4 5 6 7 बढी अडकै सोधिरहेछ है। ल हेर्नुहोस्, त्यसपछि यो सोधिएको छ 2056 मा 1 2 3 4 5 6 7 यो पनि अडको छ। अर्को कतिमा इभेन्टमा छ भन्नुहोस् त? कति नम्बरमा?
2069 क्वेसन नम्बर 9 मा छ हो र ल त्यही गरौँ ल 15 नम्बर क्वेसन नम्बर 15 हेर्नुहोस् सर माथि 11 मा पनि थियो 8 वटा इयर्स भएको ए एकैछिन 11 को 3 इयर मुभिङ तो एभरेज वाला मुभिङ एभरेज वाला यो फर्स्टमा गइसक्यो ट्रेन्ड लाइन छ त यो मैले यहाँ हेर्नु त कतिवटा छ 1 2 3 4 5 6 7 8 वटा यो भयो र 11 र त्यसपछि कति नम्बरको छ अर्को 15 11 र त्यसपछि 15 को पनि छ हैन 1 2 3 4 5 6 7 ला कुनमा छ त 11 पछि अर्को हाम्रो ओल्ड इज गोल्डमा चाहिँ 15 नम्बरमा छ भने 1 2 3 4 5 6 7 8 9 10 69 को क्वेसन नम्बर 9 मा नि छ सर ल यो ल यस्तो छ यही सल्युसन गर्ने त यसमा के क्वेसन छ हेर्नु त 2062 को छ यो सल्युसन गर्ने यो क्वेसन पहिला सरस्वती हेर्दै जाउँ त धेरै ठुलो क्वेसन्सहरू यो 3 2 3 3 6 वटा छ यसमा पनि 6 वटा छ त्यसपछि यसमा पनि 6 वटा छ एस्टिमेट द सेल्स यो बरु गर्दा हुन्छ ल सबै पहिला हेरौँ यो भयो यो 5 वटा छ यो कति 17 नम्बरको बरु गर्छौँ 17 यो कति 3 2 5 वटा छ ठिक छ यो यसमा कति भयो 3 2 5 वटा छ यो जुन छ नि हेर्नुहोस् है यो टाइम जुन दिएको छ नि झुक्याउनलाई यो मैले डिस्प्ले गरेको छु नि 20 नम्बरको हेर्नुहोस् त 20 नम्बरमा जुन डिस्प्ले भइरहेछ नि यो भनेको कति भयो 1985 देखि 86 भनेको 1985 नै हो यो यसलाई तपाईँले एउटा अर्को लाइनमा 1985 नै लेख्नु होला किनभने जस्तै यो इयर 85 टु 1985 को इयरलाई 1985 देखि 86 भनेको छ त्यही भएर यसलाई 1985 1986 1987 नै लेख्नु होला ल यो हेर्नुहोस् न डिस्प्ले भइरहेछ नि क्वेसन यो कति सालको 2055 क्वेसन नम्बर 5 लेखिएको छ हेर्नुहोस् त यहाँ हेर्नुहोस् त लेखिएको छ नि मैले टाइम डेट कुन हो यहाँ मैले डिस्प्ले गरेको छु क्वेसन ल त अब अहिले कति नम्बरको भनेको थिएँ यहाँसम्म क्वेसन छ 20 सम्म तपाईँको 10 मार्क्समा सोधिने क्वेसन छ 17 को गर्छु भन्नु ल 17 को गर्नु भनेको छ ल 17 को हेरौँ 17 मा फिट अ स्ट्रेट लाइन ट्रेन्ड भनेको छ 17 मा के सोधिएको छ फिट अ स्ट्रेट लाइन ट्रेन्ड बाई द मेथड अफ लिस्ट स्क्वायर फ्रम द फलोइङ डाटा क्यालकुलेट ट्रेन्ड भ्यालु एन्ड एस्टिमेट सेल्स अफ 2012 बस यो दुईटा गरेपछि तपाईँले लिस्ट स्क्वायर मेथडको सबै सल्भ गर्न सक्नुहुन्छ र यसलाई वेट गरेर राम्ररी पढेर यो प्र्याक्टिस गर्नु होला यो इक्जाममा अलमोस्ट स्योर हो यो क्वेसन है त्यो हिसाबले बुझ्नु होला कि मैले यो सिकिसकेपछि मैले इक्जाममा स्योर 10 मार्क सल्भ गर्न सक्छु करेक्ट आन्सर गऱ्यो भने जम्मा हामीलाई पास गर्नको लागि जम्मा कति यस्तै 10 10 10 र 4 वटा 10 आयो भइगयो 40 मार्क कम्तीमा हो नि त्यसपछि मार्क बढी स्कोर गरौँला भनेपछि पास हुनेको हो त्यही भएर 1/4 तपाईँले पास गर्ने 1/4 मार्क त यसले एउटा क्वेसनले कभर गरिरहेछ नि तर मिस्टेक हुनु भएन गल्ती हुनु भएन हो कि नै यो अलमोस्ट स्योर क्वेसन हो यो त 1/4 हो लिस्ट स्क्वायर मेथड मैले त्यो हिसाबले सोचेर यसलाई प्र्याक्टिस गर्नुहोस् त्यो सम्झेर प्र्याक्टिस गर्नुहोस् तपाईँलाई एकदम इम्पोर्टेन्ट छ यो ल अब 17 को हेर्नुहोस् क्वेसन नम्बर 17 मा दिएको छ क्वेसन नम्बर 17 ल हेर्नुहोस् यो 2000 कतिमा सोधिएको छ यो 2069 TU 2069 क्वेसन नम्बर 9 मै सोधेको छ 9 नम्बरको क्वेसन हो यो तपाईसँग ओल्ड क्वेसन छ भने यो हेर्न सक्नुहुन्छ ल अब हामीले सबभन्दा पहिला क्याल्कुलेसन टेबल यहाँबाट सुरु गरौँ सल्युसन पहिला सर्वप्रथम हामीले क्याल्कुलेसन टेबल गरौँ क्याल्कुलेसन यो सेयरिङ भइरहेछ क्या स्क्रिन त देखिन्छ होला कसो देखिँदैन के भन्नुस् त बुझिदैन क्या पुरा क्लियरली त जसरी क्वेसन देखाउनुहुन्छ नि हजुरले त्यो चाहिँ बुझिन्छ तर यो चाहिँ स्क्रिन चाहिँ अलि कस्तो के रे बुझिदैन हल्ले जस्तै आउँछ
हो र फर्केर होला हो र बुझ्नै आइरहेको त मैले त सबै देखिरहेको त्यही त छु। क्लियर बुझिरहेको त्यो छु। ब्लर बुझिरहेको छु। अब हेर्नु है इन्टरनेट विक भएपछि ब्लर आउन सक्ने सम्भावना छ त्यसको लागि चिन्ता पनि लिनु पर्दैन यदि तपाईँले बुझिराख्नु भएको छ भने फेरि म यो भिडियो पनि इमिडिएटली अपलोड गरिदिन्छु आजै सो अब के हुन्छ इन्टरनेट विक भइसक्छ कुनै एरियामा भने त्यहाँनिर ब्लर आउन सक्छ ब्लर भनेको यो यसरी क्लियर नआएर ब्लर देखिन्छ कसैलाई है त्यसले केही गाह्रो हुँदैन खालि मेथड बुझिराख्नु म भनि पनि रहेको छु त्यो हिसाबले लेख्नु र एकदम क्लियर भएको भिडियो पनि पठाइदिन्छु म अहिले सबैजनालाई त गाह्रो भएको छैन नि एक दुईजनालाई भएको छ भने ठिक छैन ल ओके त ल हेर्नुहोस् यहाँ क्यालकुलेसन टेबल हजुरको त्यो स्क्रिनको चाहिँ साइज फुल गराइदिनुहोस् न आधी मात्रै आइरहेको छ कि आधी नै आउँछ होला पुरै आउँदैन यो मोबाइलमा बाट यति नै आउँछ देखिन्छ त्यो अक्षर देखिन्छ कि देखिँदैन त्यो स्क्रिन सेयर गरेपछि फुल आउँछ अघिको जुन मैले क्वेसन देखाइरहेको थिएँ त्यो फुल स्क्रिन आउँछ यो चाहिँ आज फुल नै आउँछ फुल छ त यदि ल्यापटपमा हुनुहुन्छ भने पिन गर्नु होला भिडियो पिन गरेपछि फुलै आउँछ र मोबाइलमा हुन्छ भने यसरी यसरी गर्दा जुम हुन्छ है यसरी गर्दैन आफ्नो हिसाबले स्क्रिनलाई जुम गर्न मिल्छ नि सानो ठुलो गर्न मिलिहाल्छ मोबाइलमा एडजस्ट गर्न मिल्छ र पिन गर्नु होला यदि एकदमै सानो छ भने त्यसलाई पिन यसरी एकचोटि टच गरेपछि ठुलो भइदिन्छ मोबाइलमा पनि त्यो टेक्निकहरू जान्नुपर्छ फुल स्क्रिन नै आउँछ साथी सिक्नु होला यो र ल अब हेर्नुहोस् त क्यालकुलेसन टेबल कति छ इयर दिएको छ ल यहाँनिर हामीसँग इयर छ इयर कति 2005 2006 2007 2008 2009 2010 भयो अनि सेल्स यो टी भयो टी अनि सेल्स यहाँ दिएको छ सेल्स 1000 मा छ है इन 000 मा छ र यो वाइ हो र भ्यालु कति 12,000 13,000 14,000 15,000 22,000 र 26,000 ल वाइ पनि हामीसँग एभाइलेबल भयो अब हामीले के गर्नुपर्ने हुन्छ एक्स लिन्छौँ ल एक्स लिँदा इभेन्टको बारेमा मैले केही डिस्क्राइब गरेको थिएँ है लास्ट क्लासमा त्यो लास्ट क्लासको भिडियो पनि एभाइलेबल छ तपाईँले फेरि रिभाइज गरेर कसैको छुटेको छ भने तपाईँले त्यहाँ म ग्रुपमा राखिदिन्छु आज पनि अपलोड गरिदिन्छु र तपाईँहरूले त्यो भिडियो हेर्नु होला क्लास 1 क्लास 2 दुईवटा क्लास आधी घन्टा को भएको छ मात्र ल अब हेर्नुहोस् त 1 2 3 4 5 6 6वटा मध्ये बिचको भ्यालु कुन कुन दुईटा हो यहाँ दुईटा भ्यालु बिचको कुन कुन हो यो दुईवटा बिचको भ्यालु हो कि नै त के रुल छ के भन्नुहोस् त यसको इभेन भएको अवस्थामा के गर्ने गरेका थियौँ तपाईँहरूलाई थाहा छ 2 टाइम्स टी माइनस के रे यो दुईटाको एभरेज यो दुईटालाई जोडेर 2 ले डिभाइड गर्दा कति हुन्छ 2000 7.5 हो यही रुल मैले अघि नै टेक्निक भनेको थिएँ यदि इभेन नम्बर अफ अब्जर्भेसन छ भने दुईटा मिडमा आउँछ यो टाइम सिरिजमा मात्र यस्तो टेक्निक लगाउनु होला अरू ठाउँमा त दुईटा मध्ये कुनै एउटा एजुम गर्दा भयो है तर यो टाइम सिरिजमा यो दुईटैलाई जोडेर 2 ले डिभाइड गर्ने टेक्निक छ यसरी गर्नु होला हजुर होइन यहाँनिर टाइम सिरिजमा मैले यसरी आइडिया दिएको छ र यसरी इस्टिमेट गर्ने गरिन्छ टाइम सिरिजमा मात्र अरू जस्तै कोरिलेसन रिग्रेसन अर्को जस्तै मिन क्यालकुलेसन गर्दा नि दुईटा मध्ये एउटा सानो लिँदा ठुलो लिँदा कुनै लिँदा सकिन्छ अर्को च्याप्टरमा तर टाइम सिरिजमा यसरी गर्न भनेको छु मैले बुझ्नुभयो सधैँ यो सम्झिनु होला यो चाहिँ सम्झिनु होला ल यसमा फेरफेर नगर्नु होला जे मैले अड भएको भए ठ्याक्कै बिचकै भ्यालु आउँथ्यो 2 मल्टिप्लाई गर्नु पर्दैन त्यस्तो टेक्निक छ त अब हेर्नुहोस् त तपाईँले यहाँ यो पहिला यो राख्नुहोस् यो 8 अलिकति जस्ट ग्रेटर मिड भ्यालुबाट सुरु गर्नुहोस् 8 राख्दा कति भयो 0.5 राख्दा यो 1 भइदिन्छ 2 ले मल्टिप्लाई गरे यो कति भयो 3 हुन्छ यो 5 हुन्छ यो 1 3 5 भयो माथि तपाईँ लेखिदिनुहोस् -1 -3 -5 स्योर हुन्छ जति यता हुन्छ नि त्यतिकै माथि हुन्छ यो 2 ले मल्टिप्लाई गर्दा 2 को फरक आउँछ हेर्नुहोस् 2 मल्टिप्लाई छैन भने 1 1 को फरक आउँछ
यो लिने तरिका पहिला तपाईँले लास्ट क्लास हिजो क्लास लिनु भएको छ कि छैन यसको? म लिनु भएको छैन भने म फेरि Yes, sir. हो त यो इभेन छ नि 1 2 3 4 5 6वटा छ। इभेन भयो। इभेनको केसमा हामीले के भनेको थियौँ? यस्तो x इक्वल्स टु 2 टाइम्स t माइनस अर्थमेटिक मिन भनेर लेखेका थियौँ। हेर्नु होला यदि नोटमा। त 2 टाइम्स t माइनस यो दुईटाको मिन गर्नुहोस् त, यो दुईटाको मिन। त दुईटैलाई जोडेर 2 ले भागा गर्दा दुईटैलाई एड गरेर 2 ले भागा गर्दा 2007.5 आउँछ। हुन्छ। आउँछ। ल अब के गर्छौँ? यहाँ 2007 भन्दा जस्ट ग्रेटर कुन हो? 2007.5 भन्दा ग्रेटर 8। 2008 त 2008 टी को ठाउँमा राख्नुहोस् त। 2008 बाट 2007.5 घट्यो भने 0.5 0.5 इन्टु 2 गर्दा 1 आउँछ। त यसको ठाउँमा 1, यसको ठाउँमा 2 को फरक छ भने 3 5। यो प्र्याक्टिस गरेपछि तपाईँलाई क्याल्कुलेसनै गर्दैन पर्दैन, सिधै 135 माइनस 135 डाइरेक्ट लेखिदिनुहुन्छ। टाइमै वेस्ट हुँदैन यहाँ। जहिले नि यो प्याटर्नमा आउँछ। 2 टाइम्स भयो। कुन माथिको? कुन भन्नुहोस् त बाबु? हो, सधैँ यसमा हेरफेर नगर्नु होला। मैले के भने 1 2 3 4 5 6 याद राख्नुहोस्। इभन भनेको जोरा। इभन कसरी थाहा पाउने? 1 2 3 4 5 6 6 भनेपछि इभन भयो। n भ्यालु इभन भएको अवस्थामा सधैँ अहिले यो मात्र यो हिसाबमा मात्र हैन, अलवेज यदि इभन छ भने x इक्वल्स टु 2 टाइम्स t माइनस कति? त बीचमा दुईटा 1 2 3 4 5 6 बीचमा त यही दुईटा भयो। यो दुईटाको मिन गरिदिनु होला। त्यसपछि t पछि सधैँ भयो। सधैँ यो यसमा मात्र होइन कि इभेन भएको केसमा। अड भएको केसमा त हिजो गरिसकेको थियौँ। एउटै आउँछ बीचको भ्यालु, त्यहाँ 2 पनि मल्टिप्लाई गर्नु पर्दैन, सिधै t माइनस त्यो लेखिदिने हो। यति हो। र यहाँ भ्यालु चाहिँ सबै तपाईँको योभन्दा जस्ट ग्रेटर लिनु भने 1 आउँछ। 135 माइनस 135। त अहिले क्याल्कुलेसन गऱ्यौँ एउटा। तर अब उपरान्त हरेक क्वेसनमा यो जुनसुकै टेबल यो डाटा भए तापनि तपाईँले 135 माइनस 135 नै आउँछ स्योर। तपाईँले यसमा टाइम वेस्ट नै गर्नु पर्दैन प्र्याक्टिस गरिसकेपछि। यहाँ लेख्ने बित्तिकै 135 लेखिदिनुहुन्छ। ल यदि 2 ले मल्टिप्लाई, हजुर हामीलाई कि त एउटा अड सोध्ला कि त इभन सोध्ला, ओके दुईटामा एउटा सोध्ला। बल्ल यति त हो नि, यति नै हो जम्मा। अड भएको भयो 0 1 2 3 माथि 1 2 माइनस 1 2 3, त्यो हिजो गरेको जस्तै सिम्पल छ। यही दुईटा मेथड हो, अड कि इभेन। अरू तेस्रो त छँदै छैन। भनेपछि अड मेथड कति पर्सेन्ट चाहिँ 100% नै फिक्स होइन होला त हैन? ल हरेक वर्ष सोधिरहेको छ। हेर्नुहोस् न, ओल्ड क्वेसन मैले पठाएको छु, त्यसमा हेर्नुहोस् त 20 22 वटा छ। 10 वर्षमा तपाईँको 10 15 वर्षको छ। हरेक वर्ष सोधेको छ भने त 15 20 वटा क्वेसन भेटियो त। 10 15 वर्षको लिस्ट क्वेसन। स्क्वायर मेथड। यो मेथड, यसलाई भन्छ लिस्ट स्क्वायर मेथड। यो जुन सल्भ गरिरहेको छौँ यो स्योर अलमोस्ट। त्यसमा टाइम वेस्ट नगरौँ, यो स्योर हो। यसलाई यसरी मैले अघि नै भनिसकेँ। यसको यो क्वेसनको बारेमा डिस्क्राइब गरिसकेँ। तपाईँले 40 मार्क ल्याउनु छ। 40 मार्कमा पास मार्कको 1/4 मार्क यही हो। यो सिकेपछि तपाईँले 10 मार्क अलमोस्ट स्योर आउँछ भनेर सम्झेर हिसाब गर्नुहोस्। यस्तो 4वटा क्वेसन गर्दा पास। तर यसरी लेख्नुहोस् कि मलाई 0.5 मार्क पनि इक्जामिनरले डिडक्ट नगरोस्, नकाटोस्। त्यो हिसाबले प्र्याक्टिस गर्नुहोस्। बुझ्नुभयो नि? ल अब XY क्याल्कुलेसन गर्नुहोस् त। XY 12 × 60 माइनस 60 माइनस 39 माइनस 14 माइनस 14 15 66 यो कति भयो? 0 5 दुना 10 3 130। हेर्नुहोस् त यो पनि आयो। अब एउटा के क्याल्कुलेसन गरिदिने गर्छौँ? एक्स स्क्वायर कति? x को स्क्वायर 25 9 1 1 9 25। अब टोटल भन्नुहोस्। सम अफ y को टोटल भन्नुहोस्। र सम अफ x त सधैँ 0 नै हुन्छ। यो लेखिदिनुहोस् पहिला नै 0। 3 2 5 1 6 3 2 5 1 6। र यो सम अफ xy पनि मलाई भन्नुहोस्। र यो सम अफ x स्क्वायर त कति हुन्छ? 25 र 10 35 र 35 70 70। यो जति तल छ नि त्यतिकै माथि छ। त यति आधी गरिदिनुहोस्, यसलाई डबल गरिदिनुहोस्। 9 1 10 25 10 35 35 70 भयो। ल यो कति हुन्छ भन्नुहोस् त? सम अफ y कति ल्याउनु भयो? 102। यो भयो 102। अब सम अफ xy भन्नुहोस् त। सम अफ xy 98 आएछ मेरो। 98 नै आउँछ।
हो ल क्याल्कुलेट गर्नु होला फरक पर्यो भने भन्नुहोस् है 98 भन्दा फरक पर्यो भने ल अब ठिक छ अब यसपछि त्यसपछि अब हेर्नुहोस् यहाँसम्म भयो है ओके अब हामीले यति गरिसकेपछि के क्याल्कुलेसन गर्नु छ अब टेबलको काम कम्प्लिट भइसक्यो अब हामीलाई क्याल्कुलेसन गर्न सोधिएको छ फिट अ स्ट्रेट लाइन ट्रेन्ड बाई लिस्ट मेथड अफ लिस्ट स्क्वायर मेथड भनेको यही हो है यो नयाँ होइन यही हो अनि अल्सो क्याल्कुलेट ट्रेन्ड भ्यालुज र इस्टिमेट सेल्स ल ट्रेन्ड भ्यालु पनि क्याल्कुलेसन गर्नु छ 10 मार्कको छ त्यही भएर ल अब पहिला त स्ट्रेट लाइन इक्वेसन फिट गर्नुपर्ने भयो अब मेटिरहेको छु ल त्यसपछि हामीले यहाँनिर अब लेख्छौँ ल अब हामी लेख्छौँ यहाँ लेट अ स्ट्रेट लाइन ट्रेन्ड बी लेट अ स्ट्रेट लाइन ट्रेन्ड स्ट्रेट लाइन ट्रेन्ड straight line trend for estimating के छ y को भ्यालु के हो सेल्स estimating sales is के छ b कति के हुन्छ भन्नुस् त y equals to a plus bx है ल a plus bx a plus bx इक्वेसन नम्बर 1 वेयर x कति लिएको छु भन्नुस् त x कति लिएको छौं x भनेको कति लिएको छौं 2 टाइम्स के रे t माइनस माथि टेबलमा हेर्नुस् त t माइनस 2 t माइनस 2 2007.5 हो 2007.5 ओके 2007.5 लिएको छौं हुन्छ ल अब त्यसपछि अब हेर्नुस् 2007.5 भयो अनि हामीले a को भ्यालुको फर्मुला भन्नुस् त a को भ्यालुको फर्मुला सम अफ y बाई n ल भन्नुस् त समेसन y भनेको 102 डिभाइड बाई n भनेको कतिवटा छ 6वटा 6 ल डिभाइड गरी भन्नुस् त कति आयो 102 डिभाइड हजुर 17 ल यो 17 ल ओके 17 आयो अनि 17 आयो त्यसपछि तपाईको b को भ्यालु कति हुन्छ b को भ्यालु भनेको सम अफ स्मल xy बाई सम अफ स्मल x स्क्वायर ल भ्यालु सब्स्टिट्युट गर्नुस् त सम अफ xy को भ्यालु 98 अपन x स्क्वायर भनेको 70 यसको डिभाइड गरी भन्नु 1.4 आयो ल अब यो a र b को भ्यालु यसमा यो इक्वेसनमा सब्स्टिट्युट गर्दिनुस् a र b को भ्यालु सब्स्टिट्युट गर्दिनुस् अनि फ्रम इक्वेसन 1 we get त y को भ्यालु कति भयो y इक्वल्स टु a मा पुट गर्नु a को ठाउँमा 17 प्लस b को ठाउँमा 1.4 x भयो ओरिजिन यसको वेयर x कति यहाँ वेयर पनि थप्दिनु होला यो नछुटाउनुले वेयर x भनेपछि यो तपाईको के छ भन्दाखेरि नियम यो यसरी नै 2007.5 नै लिनुपर्छ भन्ने छैन फरक लिँदा यहाँ फरक पर्छ यो 2 टाइम्स मल्टिप्लाई गरेनौ यहाँ फरक पर्छ यहाँ डबल गरेनौ यहाँ 2 मल्टिप्लाई नगरेको भए यहाँ 2.8 आउँथ्यो यहाँ 2007 भएको भए अर्कै आउँथ्यो 2008 ले दिएको भए अर्कै आउँथ्यो किनभने ओरिजिन इयर त जुनसुकै लिन मिल्छ तर हामीले सजिलोको लागि क्याल्कुलेसन मलाई टेबल क्याल्कुलेसन गर्न सजिलो होस् भनेर टाइम सिरिजमा स्ट्याटिस्टिशियनहरूले यो एडभाइस गरेको छ हामीले गर्ने यसरी नै हो र कसैले 2007 मात्र लिएको छ कसैले 2000 मात्र लिएको छ त्यो अनुसारले यो फरक पर्छ यो मैले फेरि तपाईहरुलाई बेसिक एक्स्ट्रा कन्सेप्टको लागि यो आवश्यक छैन तर एक्स्ट्रा कन्सेप्टको लागि यहाँ परिवर्तन भयो भने यहाँ परिवर्तन हुन्छ बुझ्नुभयो यहाँ 2 ले मल्टिप्लाई गरेको छौं या छैनौ त्यसमा यो भ्यालुको परिवर्तन हुन्छ यो 2 ले मल्टिप्लाई गरेको छ भने यहाँ 1.4 आयो भने यहाँ 2 ले मल्टिप्लाई नगरेको भए यहाँ 2.8 आउँथ्यो बस यति फरक यहाँनिर जति जुन इयर लिन्छु त्यो अनुसारले यो फरक पर्छ
है त यो फरक आन्सर हुनसक्छ यो y को भ्यालु जति यो लिएको छु त्यो अनुसारले यो फरक पर्न सक्छ त्यसमा हो तर फरक कहाँनिर पर्दैन इस्टिमेसन फाइनल रिजल्ट जुन इस्टिमेट गर्छौँ त्यो चाहिँ फरक पर्दैन त्यही भएर इक्वेसनको आन्सर लेख्दा योसँग एट्याच गरेर लेखिदिनुपर्छ कि यो x को भ्यालु यो लिँदा यो आन्सर भयो भनेर लेखिदिनु पर्ने हुन्छ है कसैले 2 ले मल्टिप्लाई गरेको हुँदैन भने यहाँ उसको आन्सर 2.8 आउँछ त्यो पनि करेक्ट त त्यो इक्जामिनरलाई थाहा हुन्छ सबैलाई थाहा हुन्छ किन लिएको छ कि छैन ल त यो सबभन्दा बेस्ट र सुइटेबल छिटो क्याल्कुलेट गर्ने तरिका यसरी 2 ले मल्टिप्लाई गरिने तरिका त अब हामीले ट्रेन्ड भ्यालु यो इक्वेसन त आइसक्यो एउटा आन्सर त यो भइसक्यो अब हामी यहाँनिर के क्याल्कुलेसन गर्न गइरहेछौँ ट्रेन्ड भ्यालुज अल्सो क्याल्कुलेट ट्रेन्ड भ्यालु सोधेको छ यहाँ क्वेसन तपाईँहरूसँग छ होला र पढिराख्नु भएको छ अल्सो क्याल्कुलेट ट्रेन्ड भ्यालुज ल अब ट्रेन्ड भ्यालुज लेख्नुहोस् त हरेक इयरको ट्रेन्ड भ्यालुज अब क्याल्कुलेसन अफ ट्रेन्ड भ्यालुज अब के गर्न गइरहेछौँ क्याल्कुलेसन अफ ट्रेन्ड भ्यालुज ल क्याल्कुलेसन अफ ट्रेन्ड भ्यालुमा इयर कुन इयरको छ हामीसँग भ्यालु इयर लेख्नुहोस् यहाँ इयर लेख्नुहोस् त्यसपछि टी लेख्नु के अरे यक्स लेख्नुहोस् यक्स पछि वाई कति छ वाईटी लेखिदिनुहोस् यसलाई वाईटी ट्रेन्ड भ्यालु कति छ 17 + 1.4 यक्स लेख्नुहोस् अब यो भ्यालु क्याल्कुलेसन गर्दै जानुहोस् कहिलेको छ 2005 2006 2007 2007 यसै गरी यहाँ 2008 त्यसपछि कहाँसम्म छ 2009 र 2010 बस यसरी लेख्नुहोस् यसको ठाउँमा यक्सको भ्यालु यस त्यो y मा 17 प्लस हैन हो 17 प्लस ल भयो ल अब हेर्नुहोस् त यक्सको भ्यालु भनेको टी माइनस कति लिएको छौँ टी माइनस 2007.5 र यहाँ भ्यालु कति आएको छ 135 आएको छ अर्को लास्ट टेबलमा हामीले क्याल्कुलेट गरेको भ्यालु होस् त्यही कपी गरिदिनुहोस् यसमा टाइम वेस्ट नगर्नुहोस् यो माथिकै कपी गरिदिनुहोस् भयो माथिकै टेबलको यो दुईटा कलम कपी गरिदिनुहोस् ल वाइटी क्याल्कुलेसन गर्नुहोस् भनेपछि यक्सको ठाउँमा कति राख्नुहुन्छ अब 17 + 14.5 - 5 ले मल्टिप्लाई गर्नुहोस् है त ल त्यसपछि यो हिसाब गर्नुहोस् त्यसपछि 17 + 1.4 * -3 त्यसपछि 17 + 1.4 * -1 यो 1.4 ले बढ्दै जाने हो जति यसको आन्सर हुन्छ नि त्यसमा 1.4 जोड्दा यो आउँछ त्यसमा 1.4 जोड्दा यो आउँछ यो 1.4 छ नि यो त्यतिले फरक पर्छ यो चाहिँ सर्टकट प्याटर्न त्यसरी थाहा पाउनुपर्छ है हरेक भ्यालु 1.4 बढ्दै जाने हो 1.4 ले योभन्दा 1.4 ठुलो योभन्दा 1.4 ठुलो यो यसरी हुने हो यो र यसरी मल्टिप्लाई गर्दा पनि त्यति नै आउँछ 1.4 * 3 17 + 1.4 * 5 ल भन्दै जानुहोस् त फर्स्ट भ्यालु कति आयो 10 12.8 अब जोड्दै जानुहोस् यो हैन त्यसपछि कति आउँछ होला 15.6 त्यसपछि 18.4 त्यसपछि 21.2 त्यसपछि 24 हेर्नुहोस् फाइनल आन्सर यो आयो भयो यो हेर्नुहोस् क्याल्कुलेसन अफ ट्रेन्ड भ्यालु सोधेको थियो सबै ट्रेन्ड भ्यालुज आइसक्यो यसरी है तपाईँले क्याल्कुलेसनमा टाइम लागिरहेछ भने के गर्नु होला एउटा क्याल्कुलेसन गर्नु होला यहाँ +1.4 छ भने एड गर्दै जानु होला यसमा 1.4 एड गर्दा 10 ए 2.4 यहाँ 2.4 यसको डबल हुन्छ एड यो यसको डबल हुन्छ किनभने 2 टाइम्स मल्टिप्लाई गरेका छौँ नि त्यही भएर 2.5 ल अब हेर्नुहोस् त्यसपछि इस्टिमेट कहिलेको गर्नुपर्ने हुन्छ इस्टिमेट कहिलेको गरिरहेका छौँ सेल्स द इस्टिमेट फर 2012 अब एउटा क्वेसन अझै बाँकी छ 2000 के को 12 को इस्टिमेट ल यहाँ अब गरौँ त अल्सो फर t = 2012 ल यक्सको भ्यालु कति छ 2t - 2007.5 त 2t को भ्यालु 2012 - 2007.5 ल हिसाब गर्नुहोस् त कति आउँछ 2012 - 2007.5 गुणा 2 9 आउँछ भनेपछि यक्सको भ्यालु 9 आइसकेपछि त्यो इस्टिमेट यो इक्वेसनमा सब्स्टिट्युट गरिदिनुहोस्
9 आयो भने अब हामीले के गर्छौँ यो भ्यालु लगेर कहाँ सब्स्टिट्युट गरिदिने हो त नाउ हाम्रो सेल्स इस्टिमेट कति छ YT इक्वल्स टु छ हामीसँग कति 14 भन्नुहोस् त 14 प्लस 1.4x 14 कि यहाँ कति थियो 17 14 कि 17 थियो 17 के अरे होइन 17 प्लस 1.4x होइन र 17 हो सर अब यहाँ सब्स्टिट्युट गरिदिनु 17 प्लस 1.4 इन्टु x को भ्यालु 9 मल्टिप्लाई गर्नुहोस् कति आउँछ 29.6 र यो आन्सर केमा छ इन 0000 मा छ है त देयरफोर अब यो त T is equal to 2012 कहाँबाट ल्याएर आएको? ए टी क्वेसन हेर्नुहोस् त लास्ट क्वेसन सोधेको छ इस्टिमेट द सेल्स फर 2012 क्वेसनमा सोधेको छ हो त्यही 2012 को इस्टिमेट हो लास्टमा छ अब यहाँ हामी लेखिदिन्छौँ द इस्टिमेट्स अफ फर 2012 फर 2012 द इस्टिमेट्स estimate of the sales is कति छ 29 is equals to 29.6 into 1000 किनभने 000 मा छ त कति रुपियाँ भयो सेल्सको यसलाई 1000 ले मल्टिप्लाई गर्दा 29,600 रुपिज यो हाम्रो फाइनल आन्सर हुने भयो त बुझ्नुभयो सबैजनाले त यसरी हामीले हो यसरी सल्युसन गर्न सक्छौँ तपाईँहरूको अब होमवर्क अब हेर्नुहोस् यो 20 नम्बरसम्म त हेर्नु होला 20 नम्बरसम्म त गर्नै पर्यो 20 पछि भेरी लङ क्वेसन 15 मार्कमा पनि कहिलेकाहीँ पुरानो 2072 मा सोधेको छ 15 मार्कमा भेरी लङ क्वेसनमा 2072 मा सोधेको छ 2067 मा लङ क्वेसन भेरी लङ क्वेसन सोधेको छ त्यसपछि तपाईँको 2055 मा 2074 मा पनि यहाँसम्म भनेपछि हाम्रो यहाँ यो क्वेसन लिस्ट स्क्वायर मेथड तपाईँको क्वेसन नम्बर 23 सम्म लिस्ट स्क्वायर मेथडमा आधारित क्वेसन छ त अहिले हामी तपाईँहरूले कम्तीमा 20 नम्बरसम्मको क्वेसन सजिलो तरिकाले गर्न सक्नुहुन्छ यो 10 मार्कमा सोधिने क्वेसन हो 20 नम्बरसम्म र 3वटा क्वेसन जुन छ नि 23 नम्बरसम्ममा 3वटा क्वेसन 15 मार्कमा सोधेको छ अहिलेसम्म यो टाइम सिरिजको यो 3वटा क्वेसन सर ग्राफ पनि चाहिँदो रहेछ नि त ग्राफ जुनमा सोधिएको छ नि त्यसमा ग्राफ गर्ने जुनमा ग्राफ प्लट गर्न भनिएको छैन त्यहाँ नगर्ने जुनमा ग्राफ सोधिएको हुन्छ त्यसमा ग्राफ गर्ने सोधेको छैन भने नगर्ने बुझ्नुभयो ल आजको क्लास हामी यही इन्ड गर्दैछौँ हामीले कहाँनिर भन्नुहोस् त एकैछिन हाम्रो अहिलेको त्यसको लागि चाहिँ म कति नम्बर क्वेसन 2000 म हेर्छु है क्वेसन पहिला हेर्छु त्यही होइन अघि हामीले कति नम्बरको यो कति भन्नुहोस् त 18.4 हुन्छ त्यहाँ कि 12.4 12.8 छ ए 12.8 हुन्छ हजुर ए 12.8 पछि त्यसपछि 15.6 छ 15 अरू त 3 ठिक छ 12.8 चाहिँ 14 28 8 छ 14 एकचोटि 15.6 प्लस 2.8 गर्नुहोस् त 15 12.8 छ 10 पछि 12.8 मैले कति लेखाएको छु पछि हजुर 18.8 लेख्नु है 12.8 नै हो सर 12.8 नै लेखेको होला मैले पनि हेर्नुहोस् त कि मिस्टेक छ 18.8 ल ठिक छ त्यो 12.8 नै लेखेको छु सरले त्यति नै लेख्नु भएको होला ठिक छ ठिक छ ठिक छ। ठिक छ त्यहाँनेरि तलमाथि भयो ल हुन्छ त्यो 12.8 हुन्छ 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 जस्तो देखाएको छ 12.8 ल हुन्छ ल सर यो एन्सरमा 15.6 प्लस 2.8 आएको छ त यो कहाँबाट आएको यो जुन इयर हेर्नु त x को भ्यालु यसमा आन्सरमा कति लिएको छ हेर्नुहोस् त हाम्रो x को भ्यालु फरक छ नि हजुर
हो त्यसले गर्दा मैले अघि नै भनिसकेँ, यदि तपाईँले यो ओरिजिन इयर फरक पर्नुभयो भने एमा फरक पर्छ र यहाँ 2 पनि मल्टिप्लाई गरेको छ नि तपाईँ डबल आयो। हाम्रो 1.4 आएको छ यो डबल आउँछ। यसरी 2 ले मल्टिप्लाई गर्नु र नगर्नुमा डबल र हाफको फरक पर्छ। हाम्रो b को भ्यालु 1.4 आएको छ यहाँ 2.8 त त्यसले केही फरक पर्दैन। यो यसरी लिएर त्यही भएर कुनै पनि आन्सर लेख्दा यो x को भ्यालु कति लिएको छु त्यसमा भर पर्छ। x फरक छ भने यो y को भ्यालु y को इक्वेसन फरक पर्छ। तर हेर्नुहोस् त त्यसपछिको आन्सर सबै सेम छ नि इस्टिमेटहरू त। सर यस YT र YC भने एउटै हो सर? एउटै हो। कुनै बुकले YT लेख्छ, कुनै बुकले YC लेख्छ। हामीले एक्जाममा के लेख्नेहरू सर? दुईटैले जुनसुकै लेख्दा केही फरक पर्दैन, सबैलाई थाहा छ त्यो। नलेख्दा कहिले मिसिङ भयो पनि केही फरक क्वेसन केमा पठाइदिनु भएको छ? म भाइबर ग्रुपमा पठाइदिएको छु र नयाँ स्टुडेन्टलाई त्यो देखिँदैन। पुरानो स्टुडेन्टलाई थाहा हुन्छ, जो मैले पठाउनुभन्दा पहिला जोइन हुनुभएको छ। फेरि म पठाइदिन्छु, जोइन हुनुहोस्। अहिले 2टा क्लास पठाइदिन्छु, 2टा क्लास भइसकेको पठाइदिन्छु र क्वेसन पठाइदिन्छु ल। नयाँ स्टुडेन्ट जोइन हुनुहोस्, पहिला जोइन भइदिनुहोस्। आज सकेको क्लास? आज सकिएको र अब अर्को स्याटरडेदेखि स्याटरडे अथवा सन्डेदेखि, यही स्याटरडे सन्डेदेखि 1.5 घन्टा क्लास हुन्छ। 6:15 अथवा 6:30 बजेदेखि 8 बजेसम्म हुन्छ है त। ल हस्। यस सर। भोलि चाहिँ यही 7 बजेदेखि नै हो सर? हजुर। एकैछिन बोले है म। ए हुन्छ। सबैजना एकचोटि माइक अफ गर त। सुनिहाल्छ सबैले। ल हुन्छ, विशालजी भन्नुहोस् न। यो क्लासमा चाहिँ मैले अलि हल्ला पाएँ है। धेरैजनाले चाहिँ यही कक्षामा सोध्ने बानी चाहिँ एकदमै नराम्रो हो। यो हल्ला गर्नु भाइबर ग्रुप छ नि, केही नजानेको कुरा सेयर गर्न मलाई सल्लाह गर्नलाई छोटो समय छ भनेर मैले एक ठाउँमा पनि बारम्बार भनिआएको छु। अनि यसरी यो सबै कुरा यसमै 5-6 जनाले एकैचोटि माइक अन गरेर बोले पाएँ मैले। म 3 दिनदेखि यो ग्रुपमा जोडिरहेको छु। हो। यो विशालजीले सही भन्नुभयो। अब के गर्नुपर्छ, अब बानी नपरेको होला कसैलाई, के गर्नुपर्छ, क्वेसन सोध्नुपर्छ, ब्याटै चाहिँ अनम्युट गरिदिने, म्युट गरिहाल्ने। जसले गर्दा के हुन्छ, विशालजीले एकदम सही कुरो भन्नुभयो। एकैचोटि 4-5 जनाले अनम्युट नगर्ने, किनभने ब्याकग्राउन्ड साउन्ड आफू नबोल्दा पनि ब्याकग्राउन्ड साउन्ड आइरहेछ, हामीलाई थाहा हुँदैन, बुझ्नुभयो नि। त्यसले गर्दा के हुन्छ भन्दाखेरि अरू स्टुडेन्टलाई पनि डिस्टर्ब हुन्छ, इरिटेसन हुन्छ। र तपाईँले क्वेसन सोध्नु पनि ओके, सबैले सुन्छ, ओके कस्तो क्वेसन छ, मलाई आउँछ कि आउँदैन यो क्वेसनको आन्सर, अथवा मेरो पनि यो क्वेसन हो भने जिज्ञासाले सुन्छ। तर 5-6 जनाले अनम्युट गरेपछि ब्याकग्राउन्ड साउन्ड पनि क्याँ कुँ कताबाट के आवाज आउँछ, इरिटेसन हुन्छ। यो हाम्रो अनलाइन क्लास हो, यसलाई इफेक्टिभ बनाउन कोसिस गरौँ। उहाँको विशालजीको यो चाहिँ प्रयास राम्रो लाग्यो है त। र उहाँको कुरा अलिकति मनन गर्नुपर्ने छ हामीलाई। ठिक छ त। अब अर्को दिनदेखि हामी त्यसै गरौँ। क्वेसन सोध्नुहोस्, फ्याटै अनम्युट गरिदिनुहोस्, क्वेसन सोध्नुहोस्, फेरि अनम्युट गर्नुहोस्। त्यो चाहिँ बानी प्र्याक्टिस गर्नुपर्छ होइन त विशाल? घरमै अलिकति प्र्याक्टिस गरेर चाहिँ हुन्छ, त्यो प्र्याक्टिस गर्नुहुन्छ साथीहरूले। एकदम प्र्याक्टिस कम देखिरहेको छु मैले। यहाँ धेरैले क्वेसन सोधे मैले हेरिरहेको छु। ल हुन्छ, अब गर्नुहुन्छ होला प्र्याक्टिस। सबैजनालाई इक्जाममा पास गर्नु छ विशालजी। ठिक छ, हस्, धेरै धेरै धन्यवाद। ल बाई बाई। ल हस्। Thank you, sir.